armed forces mode. This is BFBS Gurkha Radio. BFBS Gurkha Radio. हजुर नमस्कार अनि स्वागत सम्पूर्ण आदरणीय श्रोतामा यो सञ्चालक विनोद खड्काको बिबिएस नेपालबाट परदेशको सन्देश कार्यक्रम लिएर हामी आइपुगेका छौँ श्रोताहरू यो वर्षको पहिलो यानि कि नयाँ वर्षको पहिलो परदेशको सन्देश सम्पूर्ण आदरणीय श्रोतामा मङ्गलमय शुभकामना साथमा यहाँलाई स्वागत छ कार्यक्रम परदेशीको सन्देशको पर्खाइमा बस्नुहुने समस्त हाम्रा प्रिय श्रोतालाई यो निशा गुरुङको पनि हृदयदेखि नै नमस्कार छ अनि स्वागत छ फेरि पनि ह्याप्पी न्यु इयर 2073 भन्न चाहन्छौँ र आज भने नेपालमा वैशाख 5 गते भइसक्यो 2073 सालको होइन दाई र यो नयाँ वर्षको पहिलो कार्यक्रम हामी लिएर आएका छौँ आशा छ यहाँहरू सबैजना एकदमै नयाँ वर्षको माहौलमा हुनुहुन्छ राम्रोसँग मनाउनु भयो होला यहाँहरूले गएको वर्षलाई पनि बिर्सिनुहुन्न बहिनी होइन विदाय गरेको समय कष्टकर रह्यो हामी आम नेपालीहरूको लागि देश विदेशमा भएका नेपालीहरू त्यति नै पीडित हुनु पर्यो होइन आफ्नो घर परिवार चाहिँ वरुण अब छुपाएर छुप्ने कुरा भएन यो जगजाहेर नै भयो तर पनि हामी मानव भएपछि आशावादी हुनै पर्छ बहिनी आशाले नै हामीलाई जीवित पार्छ र यही सन्दर्भमा हामी नयाँ वर्षलाई नयाँ उमङ्ग जोस जाँगर नयाँ पालुवा अगाडि भनौँ न नयाँ पालुवा होला भन्ने आशा गरौँ नयाँ सुरुवात हो नयाँ सृजना हुन सक्छ त्यसले गर्दाखेरि यही आशामा हामी अगाडि बढौँ 2073 साललाई यसरी नै हामी स्वागत गरौँ सबै सबैको मनमा र तनमा र साथसाथै जनजीवनमा नयाँ बासना छाओस् यही शुभेच्छाको साथमा 2073 सालको पहिलो कार्यक्रम सुरुवात हामी गर्दैछौँ आदरणीय श्रोताहरू र सम्पूर्ण श्रोताहरू जो जसले नेपालमा बसेर विदेशमा बसेर यसमा सहभागी बन्नुभयो कार्यक्रमलाई सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ र साथसाथमा रेडियो नेपाललाई पनि हाम्रो तर्फबाट धेरै धन्यवाद छैन बहिनी एकदमै हजुर र हाम्रा श्रोताले हामीलाई 2072 सालमा जति माया अनि साथ दिनुभयो होइन त्योभन्दा बढी माया अनि साथ अब 2073 सालमा पनि दिनुहुन्छ भन्ने हामीले एकदमै आशा गरेका छौँ हजुर यही आशा त हो नि होइन यसले हामीलाई जीवित पार्छ अघि नै मैले भनिहालेँ यही सानो आशाको त्यान्द्रो नै यति मजबुत छ भनेर भन्न सकिँदैन होइन त्यसले गर्दाखेरि तपाईँहरूका एक पत्र एक भनाई एक आवाज एक टेक्स्ट हाम्रो निम्ति त्यति नै महत्त्वपूर्ण छ त्यसले गर्दाखेरि त्यतिकै माया गर्नुहोस् कार्यक्रमलाई निरन्तर दिनको लागि हजुरहरूको जुन चाहिँ सहयोग र साथ चाहिन्छ त्यो अवश्य पनि हामीले नयाँ वर्षमा पाउने आशा गरेका छौँ हजुर दाई अब यही आशा र भरोसाको साथमा कार्यक्रममा अब पत्रचारको निम्ति ठेगाना भन्नुपर्छ दाई हजुर त्यसपछि हामी आज भने फटाफट लाग्नुपर्छ आज थुप्रै पत्र हाम्रो हातमा परेको छ है चार नगरीकन ठेगानातर्फ लाग्छौँ ठेगाना यस प्रकार छ श्रोता कार्यक्रम परदेशीको सन्देश बिएफपिएस नेपाल पोस्ट बक्स नम्बर 5095 काठमाडौँ नेपाल पत्र हामीलाई पोस्ट बक्स नम्बर 5095 खसाल्नु होला है श्रोता बिएफपिओ ठेगाना छ बिएफपिएस नेपाल एचक्यू बिजिएन बिएफपिओ 4 इमेल आइडी एनआइएसएचए निशा डट जियुआरयुएनजी गुरुङ एट द रेट bfps.com यसमा तपाईँले इमेल गर्न सक्नुहुन्छ हाम्रो फेसबुक छ परदेशीको सन्देश हाम्रा सम्पर्क नम्बरहरू छन् 5528055 र 5537364 हाम्रो मिल्टन नम्बर हो 924062742744 हाम्रो एक्सटेन्सन नम्बर हो हजुर यही नम्बरमा र यही पत्रचारको ठेगानामा नयाँ नयाँ श्रोतालाई हामीले भेट्ने तीव्र इच्छा राखेका छौँ अभिलाषा राखेका छौँ होइन बहिनी यसपालि नयाँ नामहरू पढ्न पाऊ उहाँहरूको पत्र अनि भनाइहरू राख्न पाऊ र संसारभरि छरेर बस्नुभएका नेपालीहरूलाई एकै मालामा उड्न पाऊ फेरि यहाँलाई कार्यक्रममा फेरि स्वागत छ बहिनी अब हामी पत्रतिर लागिहाल्नुपर्छ हुनुहुन्छ त पत्र पठाउनु हुने एकदमै नियमित श्रोता हुनुहुन्छ राजेन्द्र कुमार लिम्बु होइन तर उहाँ भने निकै पछि आउनु भएको छ के भयो कहाँ जानु भएको छ त हजुर उहाँको जन्मथल हो खामलालुङ गाविस वडा नम्बर 6 लिङदेन गाउँ 13 बसाइसराई गर्ने क्रममा उहाँ धरान वडा नम्बर 15 बाजगरा सुनसरी पुग्नु भएको रहेछ होइन तर हाल भने बेजिङ स्टक युकेमा हुनुहुन्छ है गाउँको होइन हजुर पल्टनमा म सर्भिङ हुँदाखेरि नि बहिनी अहिले पनि हुनुहुन्छ मित्रहरू लिङदेन साथीहरू थुप्रै हुनुहुन्थ्यो रामकुमार लिङदेन मेरो मित्र भन्नुपर्छ भाइ होइन उहाँ चाहिँ अहिले युकेको अहिले पनि सर्भिसमा हुनुहुन्छ निकै माथि ऱ्याङ्कमा पुगिसक्नु भएको छ एकदमै स्कटल्यान्डतिर बसेर काम गर्नुहुन्छ मलाई त्यो सम्झना आयो कि बहिनी हजुर उहाँले नि यसो कार्यक्रम सुन्नुभयो कि है सुन्नुभयो भने यसो हामीलाई
देख्नुहोस् होला है दाई. राम भाइ क्लेरिकल प्लाटुनको सदस्य सिनियर सदस्य भन्नुपर्छ र कसैले चिन्नु भएको छ भने ल विनोदाईबाट सम्झना छ है भनेर भन्दिनुहोस्. उहाँले पनि पत्र पठाउनुहुन्छ र लिङ्कडिन गाउँमै सम्झना पुऱ्याउनुहुन्छ होला अवश्य पनि हजुर. र हाम्रो राजेन्द्र कुमार लिम्बुदारी लेख्नुहुन्छ, परदेशीको सन्देशका सञ्चालक आदरणीय दाई विनोद खड्कामा हात खुट्टा जोडेर लाहुरे सलाम भन्नुहुन्छ. यस्तो मजाले बस्थ्यो र त्यसको आवाज सँगसँगै हात चट्ट माथि लगेर सल्युट गरेर फर्काउँदाखेरि चाहिँ एकदमै स्मार्ट के बहिनी, प्रोबब्ली द बेस्ट सल्युट इन द वर्ल्ड परदेशीको सन्देश सुनेर बस्नुहुने श्रोतामा बिरजेट ह्याप्पी न्यु इयर 2073 भन्न चाहन्छु भनेर भन्नुभएको छ दाइ. ढिले भए पनि सम्झना यो महत्त्वपूर्ण कुरा छ बहिनी, सम्झना त सम्झना हो नि. स्वागत छ, थ्याङ्क यू सो मच, हाम्रो पनि बेस्ट विशेस. आज लामो समयको अन्तराल पछि तपाईँहरूको ढोका ढकढकाउन आइपुगेको छु. आशा छ प्रवेश अवश्य पाउँछ होला. एकदमै रेड कार्ड ट्रिटमेन्ट बहिनी, हजुर VVIPलाई जुन चाहिँ हुन दिन्छ नि बहिनी, एकदम सोफामा राखिन्छ त्यस्तै है त. अब तपाईँहरूलाई अचम्म लाग्न सक्छ यो मान्छे किन यति लामो समय हराएको होला भनेर प्रश्न पनि उठ्न सक्छ है. मेरो तेस्रो पत्र पछि नयाँ रिक्रुट्स भाइहरू भर्ती भएर युके आए र केही हप्ता उनीहरूको परिवारजनसँग फोनिङ पनि भयो. उनीहरूलाई समय दिने विचार गरे. त्यसपछि अचानक नेपालमा विनाशकारी भूकम्प गयो र केही महिना त सबै कुराहरू बन्द भयो. हुँदा हुँदै 6-7 महिना बित्यो र त्यसपछि त्यतिकै अल्छिपो भइएछ हौ भनेर भन्नुभएको छ. यो त 6-7 महिना भन्दा पनि एक वर्ष जस्तो भयो बहिनी. हाम्रा भाइहरू नयाँ ब्याचका भाइहरू 2016 ब्याच चाहिँ जनवरीको पहिलो साता जानुहुन्छ कि बहिनी. अब जनवरी नागेर पनि त अहिले त के भन्छ मार्च अप्रेल भइसक्यो ढिलो आउनु भएको छ तर दुरुस्तै आउनु भएको छ. हजुर यसरी पो एक वर्षभन्दा बेसी हराएछु तर पनि कार्यक्रम भए सुनि नै रहेको छु. अब भने नियमित रूपमा आउने प्रयास गर्दैछु है दाई अनि बहिनीहरू. यो नयाँ वर्ष 2073 सालमा भने 2072 सालको जस्तो पीडाहरू भोग्न नपरोस् नेपाली जनताले भनेर भन्नुभएको छ. ठिक भन्नुभएको छ, हामीले त्यही आशा गरिरहेका छौँ. 73 एकदमै एकदम राम्रो राम्रो समाचार ल्याओस् भन्ने चाहिरहेका छौँ. तर के गरौँ, 72 अन्तिम दिन हामीले धेरैको सवारी दुर्घटनामा मृत्यु भएको खबर सुन्नु पर्यो होइन बहिनी. एकदमै हामी चिन्तित छौँ र विशेष गरी खोटाङमा र ड्युटीमा मोटर एक्सिडेन्ट हुँदाखेरि धेरैले ज्यान गुमाउनु पर्यो बहिनी. तर पनि अब हामी यसो गर्छौँ, हामी आशावादी हुनुपर्छ, हाम्रो नियम कानुन ठिक रहन् र वर्ण सवारी चालकहरूले पनि ध्यान पुऱ्याउन् र हामीले पनि हाम्रो चाहिँ सेन्स अफ ट्राभलिङ पनि राम्रो गर्नु पर्यो बहिनी. ओचाकोच पनि गर्नु भएन, ओभरलोड गर्नु भएन, हामीले अभोइड गर्न सक्ने कुराहरू के बहिनी. अब भाग्यमा छ अनेक कुरा आउँछ होइन, तर हामीले अभोइड गर्न सक्ने कुराहरू अभोइड गर्यो भने त्यसलाई चाहिँ विचार पुऱ्यायो भने यी कुराहरू हुँदैनन्. त्यस कारणले अगाडि बढौँ 73 सालमा सबै मिलिजुली. एकदमै हजुर. सन्देश भन्नुपर्दा यहाँ युकेमा मेरो परिवार, भाइ प्रेम कुमार पाहिनको परिवार अनि बहिनी होमा कुमारी पाहिनको परिवार सकुशल भएको जानकारी गराउँछु. नेपालमा भाउजू कविता देवी कन्दङवा फिलिम, त्यसै गरी दाई बेनु कुमार लिम्बु इटहरी, पहाडमा भाइ होमे र धरानमा भतिजो रुद्र वनेम, सबैमा सम्झना नमस्कार अनि आशीर्वाद छ. आशा अनि विश्वास छ कि तपाईँहरू पनि आरामै हुनुहुन्छ भनेर. आज समय मिलेमा मेरो अनुपस्थितिमा मैले एउटा गीत गाउने प्रयास गरेको छु र यो गीत 3 बिएफबिएसका स्टेसनहरूबाट पनि बजिसकेको छ. आज यो गीत सुन्न र सुनाउन चाहन्छु. गीतको बोल छ सपनीमा मात्रै देख्छु. शब्द राजेन्द्र कुमार लिम्बु म आफैको भइहाल्यो, त्यसै गरी सङ्गीत तारा प्रकाश लिम्बुको र स्वर रहेको छ प्रमोद खरेलको. यो गीत त हामीले गत हप्ता पनि सुनाएका थियौँ होइन दाई. विशा गुरुङ दिदीले मगाउनु भएको थियो उहाँको गीत र निकै हामीलाई मन पर्यो होइन दाई. हजुर, यो गीतबाट विशेष गरेर भाइ प्रेम कुमार पाहिम, बहिनी होमा कुमारी पाहिम, कतारमा हुने भाइहरू केवल लिम्बु, दिव्य लिम्बु, सम्पूर्ण पाहिम परिवार, युके, मेरा बिएबिएसका सहयात्री मित्रहरूलाई सम्झना चाहन्छु. दाईहरू हुनुहुन्छ यामदास मुलिछा, प्रेमदोज गुरुङ, रत्न विक टेक राई, नम्बरी उत्तर सुन्दास, महेश सुनवार, रत्नकुमार पागो, इन्टेक 1982 नम्बरी अनि बहिनीहरूलाई, त्यस्तै गरी भाइ कृष्ण चामलिङ, भीम गुरुङ, विष्णु गुरुङ, हर्क योन्जन, नातिनी जानु काङमाङ, त्यस्तै गरी बहिनी विशा गुरुङ, निमा सेलियर, शशी गुरुङ र सम्पूर्ण परदेशीको सन्देश सुनेर बस्नुहुने श्रोता मित्रहरूमा
साथै बिएपिएसका स्टाफहरूमा पनि अनि रेडियो नेपालका सञ्चालक ज्यूहरूमा र सम्पूर्ण प्रदेशको सन्देशका सञ्चालक ज्यूहरूमा सुनाउन चाहन्छु। आजलाई यति भन्दै यो पत्रबाट बिदा चाहन्छु। त्रुटि भएमा सुधारिदिनुहोला। अर्को पत्रमा पुनः आउने प्रतिज्ञा गर्दछु। राजेन्द्र कुमार लिम्बु, हाल बेजिङ स्टोक युके, भनेर लेख्नु भएको छ भाइ। अवश्य पनि एक वर्षपछि आउनुहुन्न होला। गीतकार हुनुभयो होइन, उहाँलाई हामीले नचिन्ने कुरा भएन। यसै गरी एउटा बेन कुमार लिम्बुको नाममा आएको, उहाँ चाहिँ कुञ्जबार सिग्नल्सको अफसर हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँको भाइ रुद्र बने होइन, उहाँ पनि सिग्नल्सकै सदस्य हो या होइन अर्को पदमा जस्तो लाउनु होला। मैले उहाँलाई राम्रोसँग चिनेको जस्तो लाग्यो र हामी सँगै पनि काम गरेको जस्तो लाग्यो। नाम एउटै पनि हुनसक्छ राजेन्द्रजी, अर्को पत्रमा एउटा यही नियम पनि हुन्छ होइन। विनोदजी, तपाईँले भनेको कुरा ठिक हो अथवा बेठिक हो भन्न सक्नुहुन्छ है? एकदमै ल है दाइ, हामी आशा गर्छौँ। अब उहाँले लेख्नु भएको गीत सपनीमा मात्रै आउँछौ विपनीमा पनि आऊ भन्ने गीत हामी सुनाउन गयौँ। Oh,
हजुर, पोजिटिभ नोटको गीत रहेछ। दुबई मिले नयाँ घर आजै बसाउन। हजुर दाइ, एकदमै नयाँ वर्षमा यस्तो गीतहरू चाहिन्छ बहिनी। पक्कै पनि नयाँ जोडा जोडीको लागि राम्रो गीत रहेछ। हजुर राम्रो। राजेन्द्र कुमार लिम्बू दाइले निकै राम्रो गीत देख्नु भएछ। ओके, प्रमोद खरेलजीले यसमा पूर्ण न्याय दिनुभएको छ। र सङ्गीतकारको हुनुहुन्छ एकताल फेरि भनिदिनुहोस् त। सङ्गीतकार हुनुहुन्छ तारा प्रकाश लिम्बू, एकदमै युवा सङ्गीतकार भन्नुपर्छ होइन। चलचित्र पनि गर्नुहुन्छ आजकल, चारैतिर उहाँको काम आइरहेको छ, देख्न पाएको छ, सुन्न पाएको छौँ हामीले। एनिवे, सबैलाई बेस्ट अफ लक 2073 को भन्दै अब हामी अर्को श्रोताको लागि हामी कहाँ लाने बहिनी? अब अमेरिकातिर जाँदैछौँ। हामी अब अमेरिका जाँदैछौँ दाइ। उहाँ हुनुहुन्छ हर्क चेमजुङ थेपु, होइन त।